वार प्रोजेक्टको तथ्याङ्क अनुसार ठूला 25% युद्ध 13 महिना वा त्योभन्दा बढी लम्बिन्छन्। सैन्य विश्लेषकहरू युक्रेन युद्ध त्यति नै लामो हुने आंकलन गरिरहेका छन्। दुवै पक्ष पूर्वी युक्रेनमा 2015 देखि नै छिपछिपे द्वन्द्वमा सहभागी थिए। त्यसैले पनि यो युद्ध 3 वर्ष लम्बिन सक्छ भन्ने आंकलन गर्न कठिन छैन। त्यसो त यो तथ्याङ्कले के देखाउँछ भने पछिल्लो 200 वर्षमा लडिएका युद्धमध्ये 10% युद्धले मात्र 3 वर्ष पूरा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन युक्रेनको युद्ध गत 200 वर्षका सबैभन्दा रक्तपातपूर्ण युद्धमध्ये एक बन्दैछ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। युक्रेनमाथि रुसको आक्रमण 5औं महिनामा प्रवेश गर्दैछ। अझै युद्ध रोकिने कुनै सङ्केत देखिएको छैन। भीषण लडाईँ पूर्वी भागमा सरेको छ। लुहान्स्क क्षेत्रमा रुसको प्रगतिलाई धीमा भनेर चित्रित गरिँदैछ। तथापि पूर्वी क्षेत्रका शहरहरू रुसले कब्जा गर्दैछ। अर्कोतिर पश्चिमा हतियारले सुसज्जित युक्रेनीहरू दक्षिणी सहर खेर्सन कब्जा गर्ने कुरा गरिरहेका छन्, जुन सहर युद्धको सुरुमा रुसले कब्जा गरेको थियो। अहिले अमेरिकाको ध्यान भने सो युद्धबाट हटेर आन्तरिक मामिलामा केन्द्रित भएको छ। त्यसैले युक्रेन युद्धलाई नजरअन्दाज गर्न सजिलो भएको छ। तर युक्रेनको युद्ध गत 200 वर्षका सबैभन्दा रक्तपातपूर्ण युद्धमध्ये एक बन्दैछ। त्यस्तै यो युद्ध दुई महाशक्ति बीचको भिडन्त होइन, मात्र छद्म युद्ध हो भन्ने दृष्टिकोणले पनि यो यसको नतिजालाई कम आँक्न सक्छ। तर जुन दरले सैनिकहरू मारिरहेका छन् त्यो आधुनिक युगका युद्धहरूको दरभन्दा निकै उच्च दरमा पुग्दैछ, किनकि अहिले पनि दुवै पक्ष जोसिएर युद्धमा होमिरहेका छन्। यसको अर्थ के हो भने यो युद्ध सबैभन्दा धेरै रक्तपात भएका सङ्ग्रामहरूको सूचीमा माथि चढ्दै जानेछ। हुन त 20औं शताब्दीका दुई विश्वयुद्धका सामुन्ने युक्रेन युद्ध अत्यन्त सानो देखिन सक्छ। विश्वयुद्धमा करोडौं सैनिक र गैर सैनिक मारिएका थिए, तर यी त्यस्ता विकराल घटना थिए जसले अन्तर्राष्ट्रिय द्वन्द्व सम्बन्धी हाम्रो बुझाइलाई नै बङ्ग्याइदिएका थिए। सन् 1816 देखिका युद्ध सम्बन्धी तथ्याङ्कहरू अध्ययन गर्दै आएको द कोरिलेट्स अफ वार प्रोजेक्ट नामक प्राज्ञिक संस्थाले अझ बृहत तस्विर देखाउँछ। यो प्रोजेक्टले दुई अलग राज्यका सशस्त्र बलबीच 12 महिनाको अवधिमा 1000 जनाको ज्यान जाने गरी भएको लडाईँलाई युद्ध भनेर परिभाषित गरेको छ। सो प्रोजेक्ट अनुसार औसत युद्धमा दैनिक 50 सैनिकको मृत्यु हुने गरेको छ भने त्यस्तो युद्ध औसतमा 100 दिनमा अन्त्य हुने गरेका छन्। तथ्याङ्क अनुसार ठूला 25% युद्धहरूमा दैनिक 200 सैनिकको ज्यान जाने गरेको छ। रुस युक्रेन युद्धले सो थ्रेसहोल्ड पार गरिसकेको छ। मे महिनाको अन्तिममा बेलायती गुप्तचर निकायका अधिकारीहरूले रुसले 15,000 सैनिक गुमाएको अनुमान गरेका थिए। त्यस हिसाबले दैनिक 150 रुसी सैनिक मारिएका हुन सक्छन्। यद्यपि वास्तविक सङ्ख्या पत्ता लगाउन कठिन छ। अर्कोतिर युक्रेनको सरकारले दैनिक 200 सैनिक गुमाएको स्वीकारेको छ। युक्रेनी सैनिकको क्षतिलाई गणना गर्दा मात्रै पनि यो युद्ध ठूला रणसङ्ग्रामहरूको सूचीमा चढ्छ। रुस युक्रेन युद्धले 1816 यताको औसत युद्धको लम्बाइ अर्थात् 100 दिन पनि पार गरिसकेको छ। तर पनि अहिले युद्ध अन्त्यको कुनै सङ्केत देखिनुको साटो झनै शत्रुता बढ्दै गइरहेको छ। रुस सैन्य उपलब्धिका लागि ठूलो क्षति बेहोर्न इच्छुक देखिन्छ। रुसको युद्ध लड्ने इतिहासदेखिको तरिकासँग यो मिल्दोजुल्दो छ। यता सैनिक र हतियारको सङ्ख्यामा युक्रेन कमजोर छ। हुन त युक्रेनको यही कमजोरीले युद्धलाई छोट्याउन मद्दत गर्दथ्यो, तर युक्रेनले बाहिरबाट खास गरी नेटोबाट निरन्तर हतियार प्राप्त गरिरहेको छ। यी दुवै पक्षको मेलजोलले प्रतिद्वन्द्वीलाई कमजोर तुल्याएर युद्ध जित्ने रणनीति अपनाइने वार अफ एट्रिसन अर्थात् सङ्घर्षण युद्धलाई जन्म दिएको छ, जसमा लामो दूरीबाट बम वर्षा र भीषण आक्रमण हुने गर्छ। यस्तो युद्ध लामो समयसम्म चल्ने गर्छ। सुरुको लक्ष्य जेसुकै भए पनि रुसले अहिले युक्रेनको दक्षिणी र पूर्वी भूमिमा पकड कायम गर्दैछ। तर युक्रेनले भने आफ्नो सम्पूर्ण भूमिबाट रुसलाई लखेट्ने योजना घोषणा गरेको छ। कब्जा गरेको क्षेत्रबाट रुसी सेनालाई हटाउनु युक्रेनका लागि निकै कठिन काम हो। त्यसले प्रत्याक्रमण गर्ने पक्षलाई भारी क्षति हुन सक्छ। यसको मतलब युक्रेनले आफ्नो लक्ष्य फेर्नुपर्छ भन्न खोजिएको होइन। त्यो त युक्रेनले सोच समझका साथ लिने निर्णय हो। यसो भनिरहँदा यहाँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आफ्नो इज्जत जोगाउन दिनुपर्छ भन्न खोजिएको पनि होइन। भन्न खोजिएको के हो भने हरेक देशलाई आफ्नो 1 इन्च जमिन उत्तिकै माया लाग्छ जति तपाईलाई आफ्नो जीवन प्यारो लाग्छ, जुन अवस्था अहिले युक्रेनको छ।
अर्कोतर्फ विश्वको महाशक्ति भनेर कहलिएको देश जो सम्पूर्ण नागरिकको सास रोकेर युद्धमा होमिएको छ ऊ खाली हात पछाडि फर्कने त कुरै हुँदैन। त्यसैले विकसित हुँदै गरेको यस्तो परिदृश्यमा युक्रेन युद्धलाई नियालिरहेका हरेकका लागि रुस युक्रेन युद्ध लामो र रक्तपातपूर्ण हुन सक्ने चेतावनी दिन्छ। होला यस युद्धले अल्पविरामको थकान मार्ला, तर रुस युक्रेन युद्धमा पूर्णविराम लाग्न कैयौं दशक लाग्न सक्छ। वार प्रोजेक्टको तथ्याङ्क अनुसार ठूला 25% युद्ध 13 महिना वा त्योभन्दा बढी लम्बिन्छन्। सैन्य विश्लेषकहरू युक्रेन युद्ध त्यति नै लामो हुने आंकलन गरिरहेका छन्। दुवै पक्ष पूर्वी युक्रेनमा 2015 देखि नै छिपछिपे द्वन्द्वमा सहभागी थिए, त्यसैले पनि यो युद्ध 3 वर्ष लम्बिन सक्छ भन्ने आंकलन गर्न कठिन छैन। त्यसो त यो तथ्याङ्कले के देखाउँछ भने पछिल्लो 200 वर्षमा लडिएका युद्धमध्ये 10% युद्धले मात्र 3 वर्ष पूरा गरेको छ। युद्धमा जम्मा कतिको ज्यान जान्छ भन्ने कुरा स्वाभाविक रूपमा दैनिक कति मारिन्छन् र युद्ध कति लम्बिन्छ भन्नेमा निर्भर हुन्छ। अन्तर्राष्ट्रिय युद्धहरूमा ज्यान गुमाउनेहरूको बीचको संख्या 8000 हुन आउँछ। ठूला 25% युद्धमा भने कम्तीमा 28000 सैनिक मारिएका छन्। त्यस हिसाबले मे अन्तिमदेखि नै युक्रेन युद्ध ठूला 25% युद्धमा प्रवेश गरिसकेको छ। यही गतिमा जाने हो भने 1 वर्षभित्रमा 1,25,000 सैनिकको मृत्यु हुनेछ। त्यो भनेको 80% युद्धभन्दा माथिको अवस्था हो। मेक्सिको र अमेरिका बीचको युद्धमा 19,000 मारिएका थिए, जबकि त्यो युद्ध 2 वर्षसम्म चलेको थियो। युक्रेन युद्धले मृत्युको हिसाबमा 1913 को बाल्कन युद्धलाई भेट्न लागेको छ। पछिल्लो विश्वयुद्ध अघि भएको सो युद्धमा 60,000 को ज्यान गएको थियो। यदि युक्रेन युद्ध 2023 को सुरुवातसम्म जारी रह्यो भने यसले मृतक संख्यामा इथियोपिया एरिटेरा युद्धलाई उछिन्न सक्छ। 1990 को दशकको अन्त्यमा सुरु भएको त्यो युद्ध 2 वर्ष चलेको थियो, जसमा 1,20,000 को ज्यान गएको थियो। त्यस्तै यो युद्ध दोस्रो वर्षसम्म जारी रह्यो र मृतक संख्या 2 लाख नाग्यो भने गएको 200 वर्षमा भएका युद्धमध्ये सबैभन्दा ठूला 10% युद्धमा रुस युक्रेन युद्धले प्रवेश गर्नेछ। ती 10% युद्धमा फ्रान्स प्रसिया युद्ध, जहाँ 2,04,000 मारिएका थिए भने 19औं शताब्दीको क्रिमिया युद्ध, जहाँ 2,60,000 मानिस मारिएका थिए। त्यसो त क्रिमिया युद्ध नेपोलियनको युद्ध र पहिलो विश्वयुद्धको बीचमा युरोपमा लडिएको सबैभन्दा ठूलो युद्ध थियो। नेटो र रुस प्रत्यक्ष द्वन्द्वबाट बच्न सफल भए भने पनि युक्रेन युद्ध गएको 200 वर्षका सबैभन्दा घातक युद्ध मध्येमा पर्ने निश्चित छ। यदि नेटो र रुस आम्ने सामने भए भने सानै भए पनि आणविक हतियार प्रयोग हुन सक्ने खतरा टटकारो देखिन्छ। हुन त अहिलेसम्म दुवै पक्षले प्रत्यक्ष द्वन्द्वको छाप पर्न नदिन होसियारी देखाएका छन्, तर के त्यो आगामी दिनमा पनि कायम रहला र? राजनीतिशास्त्री र तथ्याङ्कशास्त्री बियर ब्राउमुलर र माइकल लोपेटले लेखे झैं युक्रेनी सेनालाई नेटोको सहयोग बढाउनुपर्छ भनेर तर्क गर्नेहरूले युद्धले कति सजिलै र कति चाँडै चकित पारिदिने खालको घातक रूप लिन सक्छ भन्ने बुझ्नु जरुरी छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।